सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर देशमा जे भइरहेको छ, नेपालको राजनीति अहिले जतातिर केन्द्रित छ त्यो हेर्दा लाग्छ सामान्य जनताको कुनै समस्या छैन, राष्ट्रको कुनै त्यति ठुलो समस्या छैन जति ठुलो सत्ता चलाइरहेको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। नेकपा यतिखेर आन्तरिक किचोलोमा यसरी अल्झिएको छ कि मानौ त्योभन्दा ठुलो समस्या अरू कुनै हुँदै होइन, कुनै छँदै छैन। ती समस्या सम्बोधन गर्नु आवश्यकै छैन। नेपालको अहिलेको समस्याको प्राथमिक केन्द्रमा भनेको सत्तारूढ दलको जुन खालको आन्तरिक किचोलो छ, पार्टी भित्रको गुटको राजनीतिको पट्टाक्षेप जसरी भइरहेको छ, हो त्यसलाई नै निरूपण गर्नको लागि, सरकार चलाउनको लागि होइन, अहिले केवल पार्टीको आन्तरिक सङ्गठन चलाउनको लागि जे जस्ता गतिविधिहरू भइरहेका छन् यसले अन्य राष्ट्रिय मुद्दाहरूलाई अहिले ओझेलमा पारिरहेको छ। हो, जनता म्याद गुज्रेका खाद्य पदार्थ महँगोमा किनेर खान बाध्य भइरहेका छन् र यतिखेर मन्त्रीहरूको सम्पत्ति विवरण लुगाइएका घटनाहरू छ्यासछ्यासी बाहिर आइरहेका छन्। तर यी लगायतका थुप्रै कारणहरूले, कोरोना सङ्क्रमणको कारणले गर्दा, लगाइएको लकडाउनको कारणले गर्दाखेरि सिर्जना भएका बहुआयामिक समस्या र त्यसले दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रमा पार्ने समस्याका विषयमा कुनै छलफल भइरहेका छैनन्। नेपाली जनताको सदियौँदेखिको दुःख समस्या समाधान गर्नका निमित्त झन्डै 2/3 यो समाजवाद उन्मुख कम्युनिस्ट सरकारले त्यति ध्यान पुर्याइरहेको वास्तविकतामा देख्न सकिन्न। धेरै ध्यान, धेरै आफ्नो ऊर्जा भनेको अहिले पार्टीको आन्तरिक किचलो समाधान गर्नलाई मात्र देखिएको छ। यदि ती आन्तरिक किचलो समाधान भइहाले पनि नेपाली राष्ट्र र नेपाली जनताले आखिर के पाउँछन् त भन्दा केही पनि छैन। हिजोको यथास्थितिको निरन्तरता हुनेछ होइन। त्यो किचलो एउटा नकारात्मक दिशातर्फ उन्मुख भयो र पार्टी विभाजन भइहाल्यो भने पनि के हुन्छ त? यो सरकार ढल्ला, अर्को त्यस्तै खालको सरकार आउला, फेरि सत्ता ढाल्ने र सरकार बनाउने निर्माण र विघटनको क्रम जुन इतिहासमा, निकट इतिहासमा नेपाली जनताले हेर्न विवश थिए, त्यसकै निरन्तरता हुनेछ। आम नेपाली जनताको दिनानुदिनको समस्यासँग नेपालको राजनीतिको प्राथमिक कार्यसूची अहिले मिल्दैन। किन यसो भइरहेको छ होला भनेर हेर्ने हो भने हामी स्पष्ट रूपमा देख्न सक्छौँ, नेपाली जनताको समस्या र नेपाली राष्ट्रको समस्या समाधान गर्नका निमित्त नेपालको राजनीति कहिले केन्द्रित भएन, अहिले पनि भइरहेको छैन, त्यसकै निरन्तरता छ। हो, यही वास्तविकता, यही तिथो यथार्थ हेर्न अभिशप्त नेपाली जनताहरू मात्र यदि हेर्न मात्रै अभिशप्त भएको भए हुन्थ्यो। महँगोमा म्याद गुज्रेका खाद्य पदार्थ खानेदेखि करबाट पालिएका नेपाली जनताको सेवा गर्छु भनेर राजनीति गरेर लागिरहेका, लाभका पदमा बसेका मन्त्रीज्यूहरूले लुकाएको सम्पत्ति विवरणका समेत कुराहरू अहिले त्यो हेर्नलाई अभिशप्त छन्। आखिर यो किन भइरहेको छ? किनभने राजनीति जनताको समस्याप्रति संवेदनशील भएन, राष्ट्र र जनताप्रति दायित्व बोध गरेन, त्यसकारण यही भइरहेको छ भनेर हामी भन्न सक्छौँ। र दर्शकवृन्द, पछिल्लो केही हप्तादेखि हामी दैनिक देखाइरहेका छौँ एउटा तथाकथित प्रतिष्ठित व्यावसायिक घरानाले नेपाली जनताको स्वास्थ्यमा जसरी घात गरिरहेको छ र नेपालको अर्थतन्त्रमा जसरी प्रतिघात गरिरहेको छ, विदेशबाट आयातित महँगा चकलेटको भन्सार कर घटाउन समेत हैसियत राख्ने यो व्यावसायिक घरानाको अर्को एउटा खुलासा गर्दैछौँ। आखिर के त्यो व्यावसायिक घरानाले जसरी म्याद गुज्रेका सामानहरू, खाद्य पदार्थहरू नेपाली जनतालाई खुवाइरहेको छ, आखिर त्यसले नेपाली जनताको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ त? म्याद गुज्रेका सामग्रीहरू म्याद गुज्रेको मितिदेखि कति दिनसम्म पछिसम्म उपभोग गर्न मिल्छ, अथवा त्यस्तो खालको म्याद गुज्रेको सामग्री यसरी बिक्री वितरण गर्दै गर्दा पनि कारबाहीको दायरामा ल्याउनको लागि चाहिँ के गर्न सक्छौँ त? के गर्नु पर्थ्यो? हामी यसलाई बारम्बार फलोअप गरिरहेका छौँ। हामी आज विशाल ग्रुपको अनियमितता श्रृङ्खला नम्बर 5 पहिला हामी प्रस्तुत गर्छौँ यो सम्बन्धमा तयार पारिएको एउटा सामग्री। त्यस पछाडि एकजना खाद्यविदसँग पनि जोडिएर कुराकानी गर्छौँ। सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारेको यो सामग्री। हामीले विगत केही दिनदेखि नेपालको प्रतिष्ठित तथाकथित व्यावसायिक घराना विशाल ग्रुपले कसरी साङ्गठनिक रूपमा म्याद गुज्रिएका र कुहिएका सरसामान नेपाली बजारमा बिक्री वितरण गरिरहेको छ भन्ने बारे खोजनीति गरिरहेका छौँ। अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको यो विशाल ग्रुपको नामले परिचित सञ्जालले विदेशी बजारमा म्याद गुज्रन लागेका वस्तुहरूलाई सस्तो मूल्यमा ठूलो परिमाणमा नेपाल भित्राएर
नयाँ नक्कली मिति राखी बजार पठाउँदै गर्दा गत असोज 15 गते प्रहरीले ठूलो मात्रामा अखाद्य वस्तु फेला पारेको थियो। विशाल ग्रुपका 2 वितरक कम्पनी आयान डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्स बाहेक विशाल ग्रुपका अरू यस्ता कति गोदाम होलान् जहाँ विशाल ग्रुपले सडे गलेका, कुहिएका र म्याद गुज्रिएका खाद्य वस्तुमा नयाँ मिति राखिरहेको छ। हामीले बजारमा किन्ने प्राय जसो सामग्रीमा खाद्य वस्तुको उत्पादन मिति र म्याद सकिने मिति राखिएको हुन्छ र कुनै कुनै खाद्य वस्तुमा बेस्ट बिफोर अर्थात् निश्चित अवधिभित्र खाँदा राम्रो हुने भनेर लेखिएको हुन्छ भने कसैमा खाद्य वस्तुको उपभोग्य समाप्ति मिति अर्थात् एक्सपायरी डेट उल्लेख गरिएको हुन्छ। खाद्य वस्तुमा राखिएको एक्सपायरी डेटको अर्थ कुनै पनि खाद्य वस्तुमा उल्लेख गरिएको अन्तिम मितिपछि उक्त खाद्य वस्तु खान अयोग्य र स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर राखिएको सङ्केत मिति हो। अध्ययनले देखाए अनुसार मिति सकिएका खाद्य वस्तु खाँदा मानिसलाई फुड पोइजनिङ हुन्छ अर्थात् खाएको कुरा पेटमा पुगेर विष बन्छ। यसका साथै मिति सकिएको खाद्य वस्तु खाँदा ज्वरो आउने, आमाशय बाउडिने, पखाला लाग्ने, रिङ्गटा लाग्ने, बान्ता हुने हुन्छ र केही म्याद सकिएका खाद्य वस्तु खाँदा मानिसलाई क्यान्सर समेत हुन्छ। त्यस्तै हामीले किन्ने केही खाद्य वस्तुमा बेस्ट बिफोर अर्थात् वस्तुमा उल्लेख गरिएको मितिभन्दा पहिल्यै किनेर उपभोग गर्नु उत्तम हुन्छ भनेर सङ्केत मिति राखिएको हुन्छ। यसको अर्थ एकपटक मिति सकिएपछि खाद्य वस्तुले यसको ताजापन, स्वाद, गन्ध वा पौष्टिक सामग्री हराउँछ। बेस्ट बिफोर लेखिएको सामग्रीमा मिति सकिएपछि पनि कुनै कुनै वस्तु केही समयसम्म खान योग्य हुन्छन्, तर कुनै पनि खाने वस्तु अझै खान योग्य छ कि छैन भनेर निर्णय गर्न व्यक्तिले उसको इन्द्रियमा भर पर्नुपर्छ। जस्तै खाद्य वस्तुको हेराइ, गन्ध र स्वादमा फरक पनि आउन सक्छ। यदि तपाईँले खाद्य वस्तुको हेराइ, गन्ध र स्वाद अनौठो, नमिठो र ननिको पाउनुभयो भने बेस्ट बिफोरको मितिपछि खाद्य पदार्थ खान योग्य हुँदैन र खानु हुँदैन। त्यसो भए अन्तर्राष्ट्रिय बजारमा बेस्ट बिफोर र एक्सपायरी डेट नजिक पुगेका थुप्रो सामान कहाँ जान्छन्? खाद्य र पेय पदार्थको व्यापारमा फ्याक्ट्रीबाट उत्पादन गरिएका सामान जसको बेस्ट बिफोर र एक्सपायरी डेट नजिक छ वा उपभोग्य मिति सकिन लागेको छ त्यस्ता वस्तुहरूलाई सामान्यतया चाँडो बिक्री गर्न सक्न खाद्य वस्तुको मूल्य घटाइन्छ वा एउटा किन्दा अर्को सित्तैमा दिइन्छ। हो, यस्तै मूल्य घटाइएको वा एउटा किन्दा अर्को सित्तैमा भनेर गरिएको अफरको मौका छोपेर म्याद गुज्रन लागेका, म्याद गुज्रिएका र बेस्ट बिफोर मिति नागिसकेका वस्तुहरू विशाल ग्रुपले अन्तर्राष्ट्रिय बजारबाट उठाउँछ र नेपालमा ल्याई भट्टाभट सकिएको मिति मेटेर नयाँ नक्कली मिति राखी बजार पठाउँछ। अध्ययनहरूले के देखाएका छन् भने ससाना बालबालिकालाई मिति सकिएको दुध र दुधजन्य पदार्थहरू खुवाउँदा बालबालिकामा गम्भीर शारीरिक असरहरू पर्ने गरेका छन्। उता विशाल ग्रुपले अन्तर्राष्ट्रिय बजारमा म्याद सकिएका हर्लिक्स, बर्नभिटा, ओरियो बिस्कुट, स्निकर्स, बन्टी चकलेट, फिङ्गर चिप्स, ट्याङ जुस लगायत कुहिन लागेका यावत वस्तुहरूको नेपालमा आयात गरी सकिएको उपभोग्य मिति मेटेर नयाँ मिति राखी बजार पठाउँदै विशाल ग्रुपले लाखौं नेपालीलाई रोगी बनाइरहेको छ। यसरी म्याद गुज्रिएका खाद्य पदार्थहरू त्यो म्याद किन राखिएको भन्दा त्यो म्यादभन्दा पछाडिको मितिमा यो खाद्य पदार्थ अब खान योग्य रहँदैन, यो एउटा विषाक्त पदार्थको रूपमा रूपान्तरित भइसक्यो, यसले स्वास्थ्यमा गम्भीर असर पर्दछ भनेरै त्यो म्याद राखिएको हो। कुनै पनि खाद्य पदार्थको चरित्र प्रकृति अनुसार नै त्यसको म्याद तय हुने गर्छ, तर अन्तर्राष्ट्रिय बजारमा म्याद गुज्रिसकेका खाद्य पदार्थहरूको म्याद पुनः थपेर नेपाली बजारमा बेचबिखन भइरहेको छ। तपाईँ हामीले थाहै नपाइकन यसरी म्याद गुज्रेका कति खाद्य पदार्थहरू खायौँ होला। अझ महँगोमा किनी महँगा चकलेटहरू, पौष्टिक आहार भनिने बर्नभिटा र शिशुहरूलाई खुवाउने यी बर्नभिटा र बिरामी र ज्येष्ठ नागरिकहरूलाई दिइने हर्लिक्स हामीले कति म्याद गुज्रेका खाएर हामीले आफैले पैसा तिरी आफ्नो स्वास्थ्यमा माथि घात गर्यौं होला थाहा नपाइकन। हो, यही घात गर्नको लागि वातावरण तय गर्ने विशाल ग्रुप अहिले कारबाहीको दायरामा आउन सकिरहेको छैन र तपाईँ हामी यसै गरी बोल्दै गर्दा, तपाईँहरू टेलिभिजन हेर्दै गर्दा यतिखेर अन्य कति गोदामहरूमा यसरी नयाँ मिति राखेर फेरि बजारमा नयाँ चकलेटहरू आउँदै होलान्, म्याद गुज्रेका बर्नभिटा र हर्लिक्सहरू आउँदै होलान्। हामीलाई यसमा आशंका छ। त्यसकारण यो जुन विशाल ग्रुपले जे गरिरहेको छ र अरू विभिन्न व्यावसायिक घरनाले पनि यस्तै हरकतहरू गरिरहेको हुन सक्छन्, नेपाली जनताको स्वास्थ्यमाथि घात गरिरहेको हुन सक्छ। यसमा बेलैमा ध्यान दिनु पर्यो मात्र हामी भनिरहेको
गरिरहेका छौँ र आखिर म्याद गुज्रेका खानेकुरा खाँदा र एक्सपायरी डेट अङ्ग्रेजीमा लेखिएको एक्सपायरी डेट र बेस्ट बिफोरमा के फरक छ, के म्याद गुज्रे पनि केही समय यसलाई उपभोग गर्न मिल्छ, यो बारेमा हामी एकजना चिकित्सकसँग जोडिएर कुराकानी गर्छौँ। यतिखेर हामीसँग डाक्टर परशुराम घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर घिमिरे नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते अनि धन्यवाद छ तपाईहरुलाई। ल अब यो म्याद गुज्रेका सामग्रीहरू नेपाली बजारमा म्याद थपेर पुनः नयाँ मिति राखेर आउने गरेका घटनाहरू सार्वजनिक भइरहँदा यो कतिको गम्भीर कुरा हो जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्दा? धन्यवाद छ तपाईहरुलाई। तपाईहरुले जुन कुराको उठान गरिरहनु भएको छ यसले चाहिँ नेपालीको अथवा हामी सबै जुन सँगै बस्छौँ अथवा हाम्रो घर परिवार छ छिमेकको जसको छ त्यस्तो स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्ने कुराहरू हामीले पटक पटक पनि भन्दै आइरहेका छौँ र जुन एक्सपायरी डेट अथवा बेस्ट बिफोर भनेर लेखिएका सामग्रीहरू पुनः रिप्याकिङ त्यसै पुनः डेटहरू राखेर जुन किसिमको व्यापार गरिन्छ त्यसले चाहिँ एकदमै ठुलो, मैले चाहिँ के सोच्छु भने पहिलो त हाम्रो जनधनको क्षति जसले चाहिँ स्वास्थ्यमा अत्यन्तै ठुलो असर पार्ने र त्यसभन्दा पछाडि चाहिँ एउटा एक किसिमको विभत्स किसिमको क्राइम भन्दा पनि हुन्छ। किनभने उहाँहरूले एउटा नाफाको लागि आफ्नै परिवार, आफ्नै साथीभाइ, आफ्नै चाहिँ छरछिमेकको मान्छेहरूलाई चाहिँ बिरामी बनाउनेदेखि लिएर उहाँहरूका चाहिँ यावत किसिमका जुन रोगहरू निम्त्याउने कुराहरू जुन गरिरहनु भएको छ त्यो चाहिँ एकदमै ठुलो क्राइम हो। यसमा सरकारको त्यसपछि जुन निकाय छ जसले चाहिँ यसको जुन मेजरमेन्ट गरेर सबै जनताको सामु ल्याउनु पर्ने उहाँहरूको चाहिँ गम्भीर ध्यानाकर्षण होस् भन्न चाहन्छु। अब डाक्टर घिमिरे जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्दा अथवा चिकित्सकीय दृष्टिकोणबाट हेर्दा म्याद गुज्रिएको जस्तै मानिलिउँ होइन, यो वर्षको अन्त्यसम्ममा म्याद मिति राखिएको छ र त्यो अन्त्यपछि पनि हामीले 2-4 महिना त्यसलाई उपभोग गर्दाखेरि जनस्वास्थ्यमा खासै फरक पर्दैन, अथवा बेस्ट बिफोर भनेर राखिएको हुन्छ अथवा बेस्ट बिफोर 6 महिना मानिलिउँ छ भने 7औं महिनामा त्यसलाई उपभोग गर्दा पनि अब कतिपय कोणबाट कुराकानी गर्दा यो विष समान हुन्छ भनिएको छ। त्यस्ता खाद्य पदार्थहरू जसको म्याद गुज्रिसकेको छ त्यसको अवस्था चाहिँ के हो? त्यो खान योग्य हुन सक्छ? पक्कै पनि खान योग्य हुँदैन। किनभने जबकि एउटा सिस्टममा एउटा ठाउँमा चाहिँ उहाँ तपाईहरुले चाहिँ यति समयसम्म मात्रै युज गर्नुस् अथवा यो समयभन्दा अगाडि युज गर्नुस् भनेको मतलब के हुन्छ भने त्यो फुडहरू कुनै न कुनै एउटा प्रोसेस फुड भन्छौँ हामीले, त्यसलाई प्रोसेसिङ गरेर बनाएको फुड हुन्छ र त्यो प्रोसेसिङ गर्दाखेरि केही केमिकल्सहरू अन्य तत्त्वहरू राखेर त्यसलाई चाहिँ विभिन्न स्वाद, विभिन्न टेस्ट, विभिन्न गन्धको रूपमा प्रयोग गरिएको हुन्छ। त्यस्ता किसिमका कुराहरू ह्रास हुँदै जाने र त्यसले चाहिँ जुन पौष्टिक आहारका कुराहरू गरिएको हुन्छ जुनमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्सहरूका कुराहरू हुन्, त्यस्ता कुराहरू जुन क्लेम गरिएको हुन्छ, क्लेम गरेको आधार हुन्छ कि हुँदैन भन्ने त्यो पनि एउटा टेस्ट हुन बाँकी छ। त्योभन्दा बाहेक पनि जस्तो कुरा भनिन्छ भने त्यस्ता कुरा जुन हाम्रो एकदमै शरीरलाई चाहिने किसिमका जुन तत्त्वहरू हामीले चाहिँ जुन युज गरिरहेको छौँ भने त्यो चाहिँ खान पक्कै पनि अयोग्य हुन्छ। जसरी चाहिँ हामी एउटा इक्जाम्पल लिन सक्छौँ, हामीले चाहिँ एउटा बजारमा गएर साग किन्दाखेरि हामीलाई फ्रेस साग चाहियो अथवा आजको साग चाहिन्छ भनेदेखि हामीले गएर बजारमा गएर चाहिँ तपाईँले डेट सकिसकेको अथवा डेट एक्सपायर भइसकेको 1 महिना अथवा 2 दिन, 3 दिन, 4 दिन पछाडिको कुराहरू खाँदाखेरि हामीले आफैले त्यो कम्पेयर गर्न सक्छौँ। तर के भने हामीलाई कुनै न कुनै तर्फबाट अब हामीलाई भ्रममा राखिएको छ यस्ता सामानहरू चाहिँ जुन डेट भन्दा पछाडि जस्तै डाक्टर घिमिरे मितिसकेको खानेकुराले त्यहाँबाट प्राप्त हुने भनिएको पौष्टिक आहार मात्रै अथवा पौष्टिक पदार्थ मात्रै शरीरले नपाउने हो अथवा त्यो जस्तै बालबालिकालाई खुवाइने बर्नभिटा जस्ता कुराहरू यदि म्याद सकिएको छ भने यो विष समान हुन्छ अथवा दुधजन्य पदार्थहरू विषजन्य हुन्छ र त्यसले जनस्वास्थ्यमा क्यान्सर जस्तो दीर्घ रोग अथवा घातक रोग पनि सिर्जना गर्छ भन्ने कुरामा सत्यता छ कि छैन? पक्कै पनि जुन कुरा तपाईँले उठान गरिरहनु भएको छ यस्तो कुरामा अत्यन्तै म जोरदार रूपमा भन्न के चाहन्छु भने यसमा सत्यता छ कि जब आफ्नो एउटा सर्टेन टाइमभित्र कन्ज्युम गरिसक्नु पर्ने गुड्सहरू, कन्ज्युम गरिसक्नु पर्ने खानेकुराहरू कन्ज्युम गर्न सकिन्न, त्योभन्दा पछाडि पनि युज गरियो भने त्यसले सामान्य रोगदेखि लिएर जुन झाडा पखाला भोमिटिङदेखि लिएर हाम्रा जुन पेटमा त्यसपछि त्योभन्दा तल जाँदाखेरि हाम्रो अन्य अङ्गहरू छन्, इन्टेस्टाइनका कुराहरू छन्, त्यसमा गएर त्यो अपाच्य हुने र अपाच्य भइसकेपछि त्यसले चाहिँ डायरिया लगायत कुराहरू गराउने र डायरिया गराउँदै त्यसमा चाहिँ के हुन्छ भने हाम्रो सेल्सहरू बिस्तारै मर्न सक्ने, हाम्रा चाहिँ भित्र जुन भित्रको पार्टहरू हुन्छ त्यसका सेल्सहरू मर्न सक्ने र त्यसको त्योभन्दा पछाडिको अर्को स्टेजमा जान्छ भने हामीले त्यसमा चाहिँ अर्को इन्करेजमेन्टको रूपमा अन्य रोगहरूको लाग्न सक्ने कुराहरू चाहिँ हामीले पनि सुन्दै देख्दै पनि आइरहेछौँ र यो मेडिकल साइन्सले पनि यो कुराहरू प्रुभ गरेको छ यस्तो कुराहरू चाहिँ। तर अर्को कुरा पनि के यहाँ भन्न चाहन्छु भनेदेखि जुन कुराहरू क्लेम गरिएको हुन्छ त्यो पनि हाम्रो देशमा टेस्ट गरिएको छैन। जुन कुराहरू जुन पौष्टिक तत्त्वहरू हुन्छन् अथवा छैनन् भन्ने कुरा त्यो पनि एउटा टेस्ट गर्नुपर्ने हो कि जस्तो लाग्छ, किनकि त्यस्तो किसिमको ल्याबहरू त्यस्तो किसिमको कुराहरू हुनुपर्ने र म चिकित्सक भएको नाताले यस्तो कुराहरू चाहिँ अझ मेडिकल साइन्सले चाहिँ कस्तो भने हाम्रोतिर त झन् एक्सपायरी हुनुभन्दा अगाडि नै कतिवटा मेडिकेसनहरू हुन्छ अथवा त्यो किसिमका मेडिसिन्सहरू जुन प्रडक्टहरू युजमा हुन्छन् तिनीहरू चाहिँ
एकदम पक्कै पनि तिनीहरू चाहिँ इभ्यालुएसन गरेर र बजारबाट मार्केटबाट हटाउनु पर्ने र तिनले गर्न सक्ने जुन खराब कुराहरू चाहिँ सबैले चाहिँ बुझ्नुपर्ने र उहाँहरूलाई चाहिँ लेखेरै राखिदिनु पर्ने जस्ता कुराहरू चाहिँ इन्करेजमेन्ट गर्नुपर्ने जस्तो देख्छु म। जस्तै अब यस्ता खानेकुराको उपभोग गर्नाले अलिक प्राणघातक रोगहरू नै लाग्न सक्ने भन्ने कुरा नै आइरहेको छ, क्यान्सर लगायतका रोगहरू, यसमा चाहिँ के हो कुरा? यसमा एउटा पार्ट के हुनसक्छ भने इन्टेस्टिनल जुन क्यान्सरका कुराहरू छन्, स्टोमक क्यान्सर कुराहरू छन्, यस्ता कुराहरू चाहिँ हुन सक्ने र त्यसपछि अन्य जुन टेस्ट बढाउने कुराहरू हुन्छन् अथवा चाहिँ स्वाद बढाउने कुराहरू छन् त्यसले चाहिँ न्युरोजेनिक पार्टको कुराहरूका नर्भस सिस्टमका जुन कुराहरू हुन्छन् त्यस्ता किसिमको चाहिँ क्यान्सरलाई इन्करेजमेन्ट गर्छ, त्यसलाई चाहिँ एउटा रिस्क फ्याक्टरको रूपमा बसेको छ भनेर चाहिँ भन्न सकिन्छ। र अब यसले यही नै ट्युमर गराउँछ, यसले नै क्यान्सर गराउँछ भनेर चाहिँ कुन फुड अनुसारको कुराहरू हुन्छ र त्यसमा चाहिँ हामीले सोच विचार गरेर त्यही अनुसारको फुडहरू, त्यही अनुसारको एक्सपिरियन्स युज भएको कुराहरू र त्यसमा जुन किसिमको प्रोसेसिङको कुराहरू पार्ट भएको हुन्छ त्यसै अनुसार हामी अगाडि बढ्न सक्छौँ। अब हामीले चाहिँ त्यति धेरै ध्यान किन दिन सकेनौँ त? अथवा यहाँहरू जस्तो विज्ञले जनस्वास्थ्यमा पर्ने यो खालको म्याद गुज्रेका सामग्री उपभोग गर्दाखेरि जनस्वास्थ्यमा पर्ने असरको बारेमा बुझाउन नसके हो कि? जस्तै हामी अहिले पनि बजारमा केही कुरा खरिद गर्न गयौँ भने हामी पटक्कै म्याद हेर्दैनौँ, त्यसको आकर्षक प्याकेज हेर्छौँ र त्यसपछि मूल्य तिर्छौँ र फर्कन्छौँ हैन। तर अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दाखेरि हाम्रो उत्तरी छिमेकी चीनले पनि केही समय अगाडि कोलिफर्म मिसिएको दुध बालबच्चालाई बेचबिखन गर्ने एउटा कम्पनीको सञ्चालकलाई त्यहाँको कानुनअनुसार निकै दण्ड अथवा अलिक कडै खालको दण्ड सजाय दिएको थियो। हामीले यसलाई हल्का रूपमा जसरी लिएका छौँ हैन, अब यसलाई के गर्न सक्छौँ? उपभोक्ताले कसरी आफ्नो स्वास्थ्य ध्यानमा राख्ने? हामीले त बजारमा विश्वास गर्छौँ, हामीले त कम्पनीमा विश्वास गर्छौँ, बज्ने विज्ञापनहरूमा पनि विश्वास गर्ने गरेका छौँ। विज्ञापनले जसरी एउटा भनिराखेको हुन्छ, दाबी गरिरहेको हुन्छ, यसले यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरामा आम उपभोक्ताले विश्वास गरिरहेको परिस्थिति छ। र अन्त्यमा भनिदिनुहोस् त त्यसो भए के गर्नुपर्छ? उपभोक्ताले के गर्नुपर्छ? यसलाई अझै दण्डनीय बनाउनको लागि र यस्ता कार्य यस्ता हरकतहरू रोक्नको लागि के गर्नुपर्छ? एउटा जनस्वास्थ्य विज्ञको हिसाबले के भन्नुहुन्छ तपाईँ? हजुर, धन्यवाद यो क्वेसनको लागि। म चाहिँ सबभन्दा पहिलो के जोड्न चाहन्छु भने हामी चाहिँ यस्तो कुराहरू थाहा पाउनको लागि, यस्तो कुराहरू अगाडि बढ्नको लागि हामी एकदम अल्छी छौँ। हामीलाई चाहिँ टाइम पनि छैन, फुर्सद पनि छैन। जबकि जबसम्म हामी अस्पतालको बेडमा रहँदैनौँ अथवा हामी अस्पतालको बेडमा पुगेर हामी चाहिँ मरणासम्म अवस्थामा पुग्दैनौँ तबसम्म हामीलाई कहिले पनि चेत फिर्दैन। त्यसरी हेर्दाखेरि चाहिँ हामीलाई कस्तो भयो भने हामीसँग यस्ता कुराहरूसँग लड्ने अथवा यस्ता कुराहरू इन्करेजमेन्ट गर्ने कुराहरू चाहिँ एकदमै कम छ। तपाईँले हाम्रो छिमेकी राष्ट्र अर्को इन्डियाको रूपमा हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ केही पनि कुराहरू अलिकति मात्रै खाद्य अथवा जम्मा 1 रुपियाँ 1 पैसा बढ्दाखेरि पनि अथवा 1 दिनको एक्सपायरी डेट हुँदाखेरि पनि त्यहाँ कत्रा आन्दोलनहरू भएका छन्, कत्रा कुराहरू भएका छन् र त्यो किसिमका एउटा पार्ट छन्। र त्यसभन्दा पछाडिको हाम्रो जुन एउटा जनस्वास्थ्य त्यसपछि गुणस्तरता नापतोल जुन विभाग छ उहाँहरूले चाहिँ एउटा अनुगमनलाई चुस्त दुरुस्त गर्न सक्नु भएन अथवा चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम जति गर्नुपर्ने त्यो काम गर्न सक्नु भएन। र अर्को कुरा के छ तपाईँले गएर हेर्नुहोस्, अहिले पनि यो यस्ता किसिमका ठगी अथवा यस्ता किसिमका चाहिँ जुन किसिमका चाहिँ जुन डेट बढाउने कुराको एउटा दण्ड सजाय तपाईँले गएर हेर्नुहुन्छ भने जम्मा 100 रुपियाँ 200 रुपियाँ 400 रुपियाँको जुन सजाय, त्यसपछि 1 महिना 2 महिनासम्मको जेल, त्यो दुईटै किसिमका यस्ता कुराहरू भन्छन्। र तपाईँले के बुझ्नु, उहाँले अरबौँ खरबौँ कमाउँदाखेरि पनि 100 रुपियाँ तिरेर चाहिँ उहाँ छुट्नुहुन्छ अथवा उहाँले चाहिँ एउटा मान्छे खडा गरिदिनुहुन्छ। उपभोक्ताले चाहिँ आफै आफ्नो स्वास्थ्यमा सचेत हुनु पर्यो हैन, उपभोक्ता सचेत हुनु पर्यो। अब सचेत नै कसरी हुने? म्याद गुज्रेकोलाई नयाँ म्याद थपिएको छ, उपभोक्ताले नि के हेरेर विश्वास गर्ने समस्या यहाँनिर पनि छ। हुन्छ डाक्टर परशुराम घिमिरे, यहाँलाई धेरै धन्यवाद छ र हामी पुनः जोडिएर पछि कुराकानी गर्नेछौँ। धन्यवाद छ डाक्टर परशुराम घिमिरे, जनस्वास्थ्य विज्ञ परशुराम घिमिरे यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, जनता यतिखेर आफ्नो पैसा आफ्नो परिश्रमको मूल्य तिरेर बिस खानुपर्ने बाध्यता बेहोरिरहेका छन्। कोरोनाका कारणले गर्दा विभिन्न खालका समस्याहरू थपिएका छन्, गरिबी बढेको छ, खानाका निमित्त मानिसले श्रम नपाई अथवा रोजगारी नपाइरहेको अवस्था छ, श्रम गरेर पनि 2 छाक खान नपाउने स्थितिमा नेपाली जनता बाँच्न परिरहेको छ। विश्व बजारमा बेचिएका थुप्रै चेलीहरूको दर्दनाक कुरा र विश्व बजारमा आफ्नो हड्डी पसिना रगत बगाइरहेका नेपाली युवाहरूको समस्या यो देशको राजनीति गर्नेहरूको प्राथमिक विषयवस्तु बन्नुपर्छ र त्यहीमा केन्द्रित भएर देशलाई समृद्धिको बाटोतर्फ अगाडि लानुपर्छ भन्ने आग्रह कुनै पूर्वाग्रह होइन। यो यहाँहरूले हिजो आफ्नै भाषणमा आफ्नै नारामा गरेका ठुला कुराहरू हुन्। हामीलाई त लाग्दछ यी साना कुरा हुन्। नेपाली जनताले भोगिरहेका यी ठुला समस्या नेपालको राजनीतिको केन्द्रले चाहने हो भने छिटोभन्दा छिटो समाधान गर्न सक्छ। तर राजनीतिक केन्द्रको विषय नै बनेन यो, समस्या त्यही नेर छ। यस्तै खालका समस्याहरू थुप्रै आइरहेका छन्। यतिखेर मन्त्रीज्यूहरूको सम्पत्ति विवरण सार्वजनिक हुन छाडेको
भएको छ। नेपाली जनताको करबाट पालिएका मन्त्रीज्यूहरू लाभको पदमा बस्नुभएको छ र प्रत्येक वर्ष मन्त्रीज्यूहरूको सम्पत्ति घट्यो अथवा बढ्यो। नेपाली जनता जो सार्वभौम सत्ता सम्पन्न छन् उनीहरूले जान्न पाउने अधिकार यो लोकतन्त्रको न्यूनतम अधिकारभित्र पर्छ, त्यसबाट वञ्चित भएको छ र नेपाली जनता वञ्चित पारिएका छन् लगायतका थुप्रै समस्या, मात्र समस्या होइन, समाधानका उपाय र पहलसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा पछिल्लो समय कोरोना सङ्क्रमितहरूको दर बढ्दै गएको छ र यसमा विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने काठमाडौँ उपत्यका यतिखेर कोरोना सङ्क्रमणको हट स्पट बनिरहेको छ। अहिले परीक्षणको दर घटाइएका कारणले सङ्क्रमितको सङ्ख्या पनि घटेको जस्तो देखिएको छ। तर समुदाय स्तरमा फैलिसकेको कोरोना अब यो जाडो महिनामा झन् के हुने हो र यसले कस्तो खालको परिणाम दिने हो, विज्ञहरूले पनि विभिन्न आङ्कलन गरिरहेका छन्। करिब 2 हप्तामा निको हुने र धेरैजसोलाई आफै निको भइरहेको थाहै नपाइकन पनि निको भएको कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त काठमाडौँ उपत्यकामा 2 हप्ता कम्तीमा लकडाउन गरौँ फेरि भनेर उपत्यका मेयर फोरमले सम्बन्धित निकाय समक्ष सिफारिस गरेको छ र यस हिसाबले के अब छठ पछाडि काठमाडौँ उपत्यकामा लकडाउन हुन्छ कि हुँदैन भन्ने खालका विभिन्न खालका हल्लाहरू अनुमानहरू भइरहेका छन्। आखिर के गर्ने तयारी छ, उपत्यका मेयर फोरमको धारणा के हो र यसको तयारी सरकारी निकायले के सोचिरहेको छ? हामी उपत्यका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठसँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी गृह मन्त्रालयको धारणा के छ यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। गृह मन्त्रालयका सहायक प्रवक्ता प्रेमलाल लामिछानेसँग कुराकानी गरेर यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्क हुनुहुन्छ मदन सुन्दर श्रेष्ठ, उपत्यका मेयर फोरमका सचिव हुनुहुन्छ। हजुर मदनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मदनजी। हजुर सिसिमजी, नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। हजुर अब कोरोना सङ्क्रमण बढिरहेको यो सन्दर्भमा काठमाडौँ उपत्यका हट स्पट जस्तै बनेको छ। यतिखेर तपाईँहरूले काठमाडौँ उपत्यकाका मेयरहरूले फेरि लकडाउन गर्ने सिफारिस गर्नुभएको छ। के लकडाउनले कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने नै बुझाइ हो अझै पनि यहाँहरूको? अहिलेको स्थितिमा जुन दरमा चाहिँ यो कोरोनाको सङ्ख्या बढिराखेको छ, सक्रिय सङ्क्रमितहरू अहिले पनि 20,000 माथि नै छ। अनि 20,000 माथि रहेको छ भने अनि अहिले पनि लगभग चाहिँ 93,000 भन्दा बढी चाहिँ सक्रिय सङ्क्रमितहरू यो सङ्क्रमण भइसकेको छ भने चाहिँ लगभग 5,000 भन्दा बढी मृत्यु भइसकेको स्थितिमा यो जुन रूपमा सङ्क्रमणको सङ्ख्या छ यो विश्वको तुलनामा हेर्ने हो भने विशेष क्यापिटल सिटीहरू, यो चाहिँ हाम्रो राजधानी सहर हेर्नु हो भने नेपाल चाहिँ लगभग अग्रस्थानमा पर्न लाग्छ। चाहिँ सामान्य रूपमा हेर्ने भन्दा नि यो अन्तर्राष्ट्रिय रूपमा पनि धेरै चासोको विषय भइसक्यो। भने चाहिँ अहिले 20,000 सङ्क्रमितहरू छन्, उहाँहरू घरमै मात्रै बसिराखेको छ भन्नु, होम आइसोलेसनमा त बस्नु भएको छ, बाहिर पनि घुमघाम राखेको स्थितिहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यही त होइन, तपाईँहरूको जे माग छ, तपाईँहरूले जुन सिफारिस गर्नुभएको छ अथवा माग गर्नुभएको छ कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC-लाई होइन, यसको निर्देशक समितिसँग तपाईँहरूले 2 हप्ता अब लकडाउन गरौँ उपत्यकामा भन्नुभएको छ। हाम्रो कुरा चाहिँ, मेरो जिज्ञासा चाहिँ के हो भने 2 हप्ता लकडाउन गर्दैमा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुने हो भने त गरौँ होइन। हिजो हामीले यो अभ्यास फेरि दोस्रो पटक गरेको हो निषेधाज्ञाको रूपमा काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि, त्योभन्दा अगाडि लामो समय हामी लकडाउनै गऱ्यौँ, तर त्यसले चेन ब्रेक हुने अथवा यसलाई न्यूनीकरण गर्न सक्ने त्यति उल्लेख्य सफलता प्राप्त नगरेको हाम्रो निकट इतिहास छ नि त। विगतको लकडाउन भन्ने बित्तिकै निषेधाज्ञा भनेको विगतको कुराहरूबाट तर्सिने आलोचना कुराहरू भइरहेको छ। कोरोनाको चेनले चाहिँ ब्रेक गर्नको लागि जुन रूपमा उचाइमा पुगिराखेको छ, यो मङ्सिर महिना चाहिँ अझै बढी भयावह छ भनेर विज्ञहरूले पनि भनिराखेको छ, सङ्कलन त्यही हो। त्यसैले कोरोनाको यो जुन रूपमा ग्राफ राखेको छ त्यसलाई चेन ब्रेकको लागि चाहिँ
एउटा निषेधाज्ञा अथवा चाहिँ एउटा ब्रेक चाहिँ आवश्यक हुन्छ। त्यसको लागि हामी लकडाउन पनि हुनसक्छ अथवा चाहिँ यो निषेधाज्ञा पनि हुनसक्छ भनेर भनेको। तर त्यति गर्दाखेरि चाहिँ विगतमा 3 महिना जस्तै चाहिँ चुप लागेर बस्ने होइन कि अझै घनीभूत रूपमा चाहिँ यो कन्ट्र्याक्ट ट्रेसिङ गरेर आइसोलेट गर्दै गइयो भने चेक ब्रेक गर्न सकिन्छ भने चाहिँ देखिएको छ। अहिले चाहिँ युरोपमा पनि चाइनामा पनि पटक पटक लकडाउन गर्ने खुल्ला गर्ने त्यो कुराहरू भइरहेको छ। तपाईँहरूको भनाइ चाहिँ अहिले काठमाडौँ उपत्यका छिर्ने सीमा नाकाहरूलाई त्यहाँ लक गर्ने भने कि उपत्यकाभित्रै लकडाउन गर्नुपर्छ भने? अहिले हामीले भनेको चाहिँ उपत्यका सबै नाकाहरू सिल गर्नुपर्छ। अहिले चाहिँ उपत्यकाभित्र रहेकोलाई चाहिँ भित्र दिनु, बाहिर जानको लागि चाहिँ केस दिने, त्यसपछि चाहिँ उपत्यकालाई पुरै सिल गरेर चाहिँ यहाँ चाहिँ घनीभूत रूपमा ग्रासरुट तहमा पुगेर गएर चाहिँ हामी यो कन्ट्र्याक्ट पिसिआर टेस्ट गर्ने, 1 लाखको पिसिआर टेस्ट गर्नुपर्छ भने हाम्रो सुझाव छ। त्यो पिसिआर टेस्ट गरिसकेपछि आइसोलेट गर्दै जाने र उपचार पनि गर्दै गयो। उपत्यका जुन रूपमा महामारी फैलिरहेको छ यसलाई चाहिँ क्लिन अप गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो। यो हामीले सुझाव दिएको हो। भनेपछि सीमा नाकाहरू सिल गरेर उपत्यकाभित्र धेरैभन्दा धेरै परीक्षण गरेर कोरोना जोखिमको यो सङ्क्रमणलाई न्यूनीकरण गरौँ भन्ने तपाईँहरूको धारणा है त। र एकैछिन हामी गृह मन्त्रालयका सहायक प्रवक्ता प्रेमलाल लामिछानेसँग जोडिएर कुराकानी गर्छौँ। यस सम्बन्धमा गृह मन्त्रालयले चाहिँ के सोचिरहेको छ? गृहमन्त्री रामबहादुर थापा यो बारेमा सकारात्मक हुनुहुन्छ? अहिले उपत्यकाकै कुरा गर्ने हो भने हटस्पटको रूपमा अहिले कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ उपत्यकामा। बाहिर जाने र भित्र आउने क्रमलाई रोकेर यसभित्र परीक्षण दायरालाई बढाएर न्यूनीकरण गर्न सकिन्छ भन्ने यहाँहरूको जुन सुझाव छ, यसमा गृह मन्त्रालयको केही तयारी अथवा त्यस्तो खालको केही नयाँ कुरा केही छ कि? गृह मन्त्रालयका सहायक प्रवक्ता प्रेमलाल लामिछानेसँग हामी जोडिएर कुराकानी गर्छौँ। हजुर प्रेमलालजी नमस्कार। नमस्कार हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब उपत्यकाका मेयर साहबहरूले काठमाडौँ उपत्यका कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएको परिस्थितिमा केही समय लकडाउन गरौँ, पुनः उपत्यकाभित्र नै नाकाहरूलाई सिल गरौँ र जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ हामी भन्ने खालको उहाँहरूको तर्क छ। यही अनुसार माग पनि गर्नुभएको छ सिसिएमसीलाई, निर्देशक समितिलाई, यसको निर्देशक समितिलाई। यसमा गृह मन्त्रालयको धारणा अथवा गृह मन्त्रालयको तयारी चाहिँ केही छ? यहाँले भने जस्तै यो विषय चाहिँ अब सिसिएमसी हुँदै नेपाल सरकार मन्त्री परिषदमा छलफल भएर उपयुक्त निर्णय चाहिँ हुने नै छ। निर्णय भयो भने निर्णय कार्यान्वयन गर्न गृह मन्त्रालय दृढ छ, प्रतिबद्ध छ, तयारी अवस्थामै छ। र यो विषयमा गृह मन्त्रालयले चाहिँ आफ्नो त्यसरी औपचारिक धारणा भन्दा नि अब कहीँ के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उच्च तहमा शोधनी भएको अवस्थामा चाहिँ परामर्श होला। तर यो विषयमा चाहिँ हाम्रो तहसँग कुनै छलफल बहस चाहिँ भएको छैन। तर अब गृह मन्त्रालय अथवा गृहमन्त्री यसमा सकारात्मक भएको र छठ पछाडि लकडाउन हुने सम्भावना छ भनेर अहिले हल्ला फैलिरहेको छ, यसमा सत्यता कतिको हो? यो विषय चाहिँ अब नेपाल सरकार मन्त्री परिषदमा छलफल चाहिँ भएको आधारमा भन्नुभएको होला माननीय मन्त्रीज्यूले। त्यसैले अब हामीले पनि नेपाल सरकार मन्त्री परिषदको निर्णयको बेग्र प्रतीक्षा गर्नु बाहेक अरू हामीले तर्क गर्ने ठाउँ चाहिँ मैले देख्दिनँ। होइन, अब अहिले स्थानीय अथवा प्रशासनले नै लकडाउन अथवा निषेधाज्ञा जस्ता काम गर्ने अधिकार जुन पाएको छ, यसमा गृह मन्त्रालयकै समन्वयमा त हुने होला नि, होइन? एकदम हो। तर त्यो पनि चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुरूप नै सम्बन्धित प्रमुख जिल्ला अधिकारीले फानी प्रशासन 2028 को दफा 6 को 3 र संक्रामक रोग ऐनको दफा 2 बमोजिम चाहिँ निषेधाज्ञा आदेश जारी गर्ने हो। अहिले कतिपय कुराहरूमा चाहिँ पनि निषेधाज्ञा जारी भइरहेकै छ। तर अब यो भन्दा अलि कडाई खालको हुने कि भन्ने जुन चर्चा अथवा मेयर साहबहरूको पनि चाहिँ सिफारिस भन्ने कुरामा चाहिँ निर्णय आयो भने कार्यान्वयन चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हुने हो। तर निर्णय चाहिँ अब नेपाल सरकार मन्त्री परिषद आउने हो। गृह मन्त्रालयले निर्णय कार्यान्वयन गर्ने गराउने बारेमा आवश्यक सहजीकरण गर्ने, मोनिटरिङ गर्ने, ताकेता गर्ने, प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ आवश्यक चाहिँ भनौँ न कुनै खालको चाहिँ अप्ठ्यारो परे चाहिँ सहजीकरण गरिदिने काम चाहिँ त गर्छ नै। त्यसैले अब मन्त्री परिषदले निर्णय गरे नगरेसम्मको लागि चाहिँ अब अहिले चाहिँ भन्न सकिएन। त्यही त अब प्रत्येक जिल्लामा जनताको जनस्वास्थ्य र जनताको जीव धनको सुरक्षा गर्नका लागि प्रमुख जिल्ला अधिकारी गृह मन्त्रालयको प्रतिनिधिका रूपमा रहनुभएको छ।
र त्यहाँ आएका यी समस्यालाई अथवा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त पुनः निषेधाज्ञा अथवा लकडाउनको अवस्थामा जानुपर्ने, बृहत रूपमा जानुपर्ने त्यस्तो समन्वय यहाँहरूको भएको छ कि छैन? अथवा समग्रतामा भन्नुपर्दा लकडाउन गर्ने अथवा नगर्ने भन्ने सम्बन्धमा गृह मन्त्रालयको आधिकारिक धारणा चाहिँ के हो प्रेमलालजी? मैले फेरि त्यही दोहोऱ्याए जस्तो हुन्छ। गृह मन्त्रालयले निर्णय गरेर लकडाउन विगतमा भएको भन्दा पनि नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार भएको हो। र अहिले पनि के छ भने अब म यहाँलाई चाहिँ जानकारी गराउँ, अझै पनि 12वटा विभिन्न जिल्लाहरूमा कोभिड-19को सङ्क्रमणको जटिलता, त्यो जोखिमको संवेदनशीलता हेरी कुनै न कुनै स्वरूपमा अहिले पनि निषेधाज्ञा आदेश जारी छ होइन। अब केही सीमित क्षेत्रमा होला, सीमित चाहिँ व्यवसाय सञ्चालन गर्न मात्रै होला, त्यसैले चाहिँ त्यो अहिले पनि कार्यान्वयनमा छ। होइन यसले चाहिँ पुगेर त्यो चेन ब्रेक गर्न पर्यो भन्ने जुनको आवाजहरू उठिरहेको छ, यो अब एक हप्तामा चाहिँ मनासी पनि छ। अब यो विषयमा चाहिँ नेपाल सरकारले चाहिँ उपयुक्त निर्णय गरेपछि तदनुरूप चाहिँ प्रमुख जिल्ला तपाईँले यसो भन्दै गर्दा छठपछि काठमाडौँ उपत्यकामा लकडाउन होला या नहोला? यसरी चाहिँ मैले चाहिँ भन्न चाहिँ उपयुक्त हुँदैन चाहिँ। अब परिस्थितिको जटिलता हेरी चाहिँ अब केही न केही अब निर्णय हुन पनि सक्छ होइन। यो दुवै एङ्गलबाट चाहिँ तर्कहरू आइरहेका हुन्छन्। हजुर, अब यसमा टाइट गर्न पर्यो, अब लकडाउन भन्ने शब्द चाहिँ त अब कानुनी भाषामा चाहिँ छैन नि। अब अलिकति अत्यावश्यक चाहिँ सेवा वा वस्तुको ढुवानी बाहेक अन्य चाहिँ गतिविधिहरूलाई चाहिँ निषेधित गर्ने आदेश हो होइन। अब त्यो आदेश चाहिँ गर्नै पर्छ भन्ने पनि एउटा बुलन्द आवाज अब सुनिन्छ भने, अर्को अब होइन अब यो चाहिँ अब नागरिक आफै सचेत भएर चाहिँ जोगिने विषय हो, यो अर्थतन्त्रको विषय पनि हो भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ लकडाउनमा जान हुँदैन भन्ने पनि आवाज पनि सुनिन्छ। त्यसरी यी दुवै कुराहरूलाई सन्तुलित हिसाबले जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले नेपाल सरकार मन्त्री परिषद निर्णय चाहिँ गर्ने छ भन्ने चाहिँ गृह मन्त्रालयको अपेक्षा छ। त्यही निर्णयलाई गृह मन्त्रालयले कार्यान्वयन गर्छ होइन त? अवश्य अवश्य। हुन्छ ल, प्रेमलाल लामिछानेजी यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उपत्यका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठजीलाई पनि हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ। छठपछि लकडाउन हुने हल्लाहरू विशेष गरी कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त जे उचित हुन्छ सम्बन्धित निकायले त्यही निर्णय गर्नेछ। जनतालाई अप्ठ्यारो नपर्ने गरी सकस नहुने गरी कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त आउनेछन् नयाँ कार्यविधिहरू, त्यही अपेक्षा गरौँ। र दर्शकवृन्द, यतिखेर हामी छौँ सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास। थुप्रै खालका समस्याहरू छन्। मन्त्रीज्यूहरूको सम्पत्ति विवरण जनताले जान्न पाइरहेका छैनन्। जनताको करबाट पालिनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यूहरू, नेपालमा लोकतन्त्र छ भने यहाँहरूको सम्पत्ति प्रत्येक वर्ष घट्यो या बढ्यो नेपाली जनताले जान्नु आवश्यक छ। लोकतन्त्रको न्यूनतम अधिकार हो सुशासन र पारदर्शिता। प्रधानमन्त्रीज्यू प्रत्येक भाषणमा भन्ने गर्नुहुन्छ, व्यवहारमा किन हुन सकेन यस विषयमा पनि कुराकानी गर्छौँ। र थुप्रै खालका अन्य समस्या मात्र समस्या होइन, समस्या समाधानको पहलसहित आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 मा स्पष्ट लेखिएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सम्पत्ति विवरण, अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ र प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र यसरी सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 मा स्पष्ट लेखिएको छ। यतिखेर 22 सदस्यीय मन्त्री परिषद छ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा। त्यसमध्ये मन्त्री परिषदका सदस्य 9 जना मन्त्री र 3 जना राज्य मन्त्रीको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन र सरकारको आधिकारिक वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको लेखिएको छ, तर त्यो जनताले जान्न पाएका छैनन्। कति रहेछ त सम्पत्ति? सम्बन्धित मन्त्रीज्यूहरूको नेपाली जनताले जान्ने अधिकार छ कि छैन?
यस सम्बन्धमा हामी कुराकानी गर्छौँ। अधिवक्ता ओम प्रकाश अर्यालसँग के लोकतन्त्र भनेको सुशासन हो, पारदर्शिता हो र प्रधानमन्त्री केपी ओली पनि पटक पटक भन्ने गर्नुहुन्छ उहाँ सुशासनमा कटिबद्ध हुनुहुन्छ, पारदर्शिता मार्गबाट उहाँ कति पनि विचलित हुनुहुन्न। पारदर्शिता र सुशासन लोकतन्त्रको मूल मर्म पनि हो, तर के यो शब्दमा मात्रै हो अथवा व्यवहारमा पनि रूपान्तरित हुनुपर्दछ पारदर्शिता र सुशासन? आखिर के हो? हामी यो विषयमा कुराकानी गर्छौँ। ऐनले भनेको के हो र मन्त्रीज्यूहरूको सम्पत्ति विवरण जनताले जान्न नपाएको कारण ऐनकै कारण हो अथवा लुकाउने कारण के हो? बुझ्न त्यति कठिन विषय त होइन यदि लुकाइएको हो भने, र यसको नियत के हो? हामी कुराकानी गर्छौँ। अधिवक्ता ओम प्रकाश अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को दफा 1 हेर्ने हो भने सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाउने अध्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनिएको छ। अहिले मन्त्री परिषदमा 22 सदस्यीय मन्त्रीहरूमध्ये 9 जना मन्त्री र 3 जना राज्य मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। वेबसाइट खोलेर हेऱ्यो भने प्राप्त भएको मात्र देख्न सकिन्छ। यसभन्दा अगाडि सार्वजनिक गरिएका प्रधानमन्त्री लगायतका अन्य मन्त्रीहरूको पनि सम्पत्ति विवरण आर्थिक वर्ष 76-77 को चाहिँ जनताले जान्न पाउँदैनन्। यो के कारणले? नै त्यस्तो भएर हो कि के कारणले यसो गरिएको होला? नेपालको कानुनले चाहिँ के भन्छ त अर्यालजी? हजुर, तपाईले जुन कानुन भन्नुभयो भ्रष्टाचार निवारण ऐनको दफा 50, त्यसै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 31 को कमा पनि यही व्यवस्था छ, हुबहु यही व्यवस्था छ। उहाँहरूले आफू नियुक्ति भएको वा चाहिँ आर्थिक वर्ष व्यतीत भएको 60 दिनभित्र पेश गर्नुपर्छ। उहाँहरूले यसमा सायद यो कानुनको केही छिद्रहरू प्रयोग गरेर अहिले आफ्नो विवरणहरू जनता समक्ष सार्वजनिक नगरेको हुन सक्छ। त्यो कानुनमा त्यस्तो प्रतिवेदन त्यो चाहिँ सम्पत्ति विवरण चाहिँ गोप्य राखिनेछ भनेर लेखिएको भए तापनि विगतमा त्यसलाई सार्वजनिक नै गरिँदै आएको हो। अब अहिले नै पनि विभिन्न मन्त्रीहरूले सार्वजनिक गर्नुभएको पनि छ, तर पछिल्लो समयमा आएर यसलाई सार्वजनिक नगर्ने तर्फ फेरि उन्मुख भएको देखिन्छ। यो कुरा यो जुन पारदर्शिता अपनाउँदै आएको कुरा थियो त्यसमा फेरि पनि सरकारमा रहनुभएका हाम्रो सरकारको प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले त्यसमा कन्जुसाइ गर्न थालेको देखिन्छ। यो पारदर्शिता र सुशासनको कुरा भन्दा अगाडि ठ्याक्कै ऐनले चाहिँ के भन्छ त? म पुरै प्रावधान पढेर सुनाउँछु हाम्रा दर्शकहरूका निमित्त पनि, र यहाँले पनि भन्नुभयो दि अर्थी लागेको हो कि यहाँ स्पष्ट के भनिएको छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका बखत सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको, अब ध्यान दिएर सुनौँ है त, अध्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कसका लागि प्रकाशन गर्ने राजपत्रमा तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनिएको छ। हजुर हो। र के भन्यो यो ऐनको यो प्रावधान दुई अर्थ लाग्ने छ? हजुर, यसमा त्यही त यसको उपदफा 4 मा चाहिँ के लेख्यो भने त्यो गोप्य राखिनेछ भनेर भन्यो। उहाँहरूले त्यसैको चाहिँ त्यही छिद्रलाई प्रयोग गरेको हुन सक्छ। तर के छ भने यो हामीले अन्तर्राष्ट्रिय सिद्धान्तहरू हेर्दाखेरि र नेपालमा पनि धेरै लामो समयदेखि गरिएको अभ्यासलाई हेर्दाखेरि के छ भने यो चाहिँ सार्वजनिक गर्नै पर्छ। अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई हेर्ने हो भने पनि नेपाल भ्रष्टाचार विरुद्धको महासन्धिको पक्ष राष्ट्र हो। त्यसै गरेर यो एपेक प्रिन्सिपल भन्छ, यो एसिया पेसिफिक इकोनोमिक कोअपरेसन भन्ने यो जुन त्यसको चाहिँ प्रिन्सिपलहरू छ, त्यो प्रिन्सिपलहरूले पनि यो एसेटहरू डिस्क्लोज गर्नुपर्छ। त्यसले एसेटहरू मात्रै डिस्क्लोज गर्ने होइन कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि डिस्क्लोज गर्नुपर्छ। स्वार्थको द्वन्द्वका कुराहरू हुन्छन्, अन्त कहाँ इङ्गेजमेन्ट छ, यी सबै कुराहरू पनि डिस्क्लोज गर्नुपर्छ ताकि त्यसले गर्दाखेरि भोलि
त्यो चाहिँ उपल्लो पदमा बस्ने मान्छेहरूको धेरै ठुलो चाहिँ सम्पर्कहरू हुन्छ, उनीहरूले आफ्नो पावरको मिसयुज गर्न सक्ने सम्भावना होइन। लोकतन्त्रको न्यूनतम आधार हेरौँ न, लोकतन्त्रको न्यूनतम आधार भनेको सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ होइन। सुशासन र पारदर्शिता बिनाको लोकतन्त्र हुन सक्छ? हुन सक्दैन होइन। त्यसो भए देशमा लोकतन्त्र छ भने पारदर्शिता हुनुपर्छ। हामी कुनै अमुक व्यक्तिको उसको व्यक्तिगत सम्पत्ति विवरण मागिरहेका छैनौँ। सार्वजनिक पद धारण गरेर नेपाली जनताको करबाट पालिनुभएका र नेपाली जनताको सेवा गर्न लाभको पदमा आसीन हुनुभएका मन्त्रीज्यूहरूको कुरा गरिरहेका छौँ र हामी भनिरहेका छौँ यदि तपाईँले भनेअनुसार यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 मा मैले जे पढेर सुनाएँ, यदि यसले सार्वजनिक गर्नु पर्दैन भनेको छ भने पनि नेपालको हरेक कानुन, हरेक ऐन, संविधान लोकतन्त्र अनुसार बनेको छ, लोकतान्त्रिक सापेक्ष छ संविधान भने हरेक ऐन पनि संविधान सापेक्ष हुनुपर्छ, हरेक ऐन र कानुन लोकतन्त्र सापेक्ष हुनुपर्छ। त्यसकारण यदि भनिएको छ भने पनि यो ऐनमा त्रुटि भएको हुनसक्छ। लोकतन्त्र सापेक्ष हुनुपर्छ यो ऐन भनेर किन नबुझ्ने, त्यही अनुसारको कार्यान्वयन तहमा किन नल्याउने? हजुर होइन, यहाँले भन्नुभएको ठिक कुरा हो। अब उहाँहरू सर्वसाधारणको हैसियतले भन्दा पनि एउटा संस्थाको हैसियतले काम गरिरहनु भएको छ र उहाँहरूको जुन उपल्लो नेतृत्वमा बसेर काम गर्नुहुन्छ, सिनियर पोजिसनमा बसेर काम गर्नुहुन्छ, यो शब्द मैले यतिकै प्रयोग गरेको शब्द होइन कि यो सिनियर लिडरसिप भनेर यो अन्तर्राष्ट्रिय मापदण्डहरूमा पनि भनेको छ। खास गरेर सिनियर लिडरसिपले यो गर्नै पर्छ भनेको छ। किन भन्दा उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ज्यादा हुन्छ, उहाँहरूको सम्पर्क ज्यादा हुन्छ, उहाँहरूले इन्फ्लुएन्स गर्न सक्ने ठाउँहरू ज्यादा हुन्छ, उहाँहरूले करप्सन गर्न सक्ने ठाउँहरू ज्यादा हुन्छ। त्यसकारणले उहाँहरूले इलिसिट इनरिचमेन्ट गर्न सक्नुहुन्छ कि अथवा चाहिँ आफ्नो पावरको मिसयुज गर्न सक्नुहुन्छ कि अरू कसैलाई फाइदा दिलाउन सक्नुहुन्छ कि हो, यो कुराहरू र कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई घटाउनको लागि पनि यो चाहिँ सम्पूर्ण सम्बन्धहरू, खालि सम्पत्ति मात्रै होइन कि उहाँहरूका अरू सम्बन्धहरू पनि डिस्क्लोज गर्नुपर्छ भनेर भनेको छ। त्यसकारण उहाँहरूले यो न्यूनतम कुरा सम्पत्ति वास्तवमा फेरि अब हामीले सम्पत्ति सम्बन्धी कतिपय विषय त त्यो गोप्य राख्नुपर्ने पनि हुन सक्ला, तर समग्रमा घर जग्गा चाहिँ मलाई गोप्य चिज पनि। अर्यालजी एउटा कुरा स्पष्ट भनिदिनुहोस् त, हाम्रो यो भ्रष्टाचार निवारण 2059 को दफा 50 मा यो व्यवस्था भएर अहिले प्राप्त भएको देख्न सकिन्छ। हामीले वेबसाइट पनि देखायौँ हाम्रा दर्शकहरूलाई। धेरै मन्त्रीज्यूहरूको हृदय त्रिपाठी, त्यसै गरी वसन्त नेवाङ, त्यसै गरी घनश्याम भुषाल लगायतका मन्त्रीज्यूहरूको सम्पत्ति विवरण प्राप्त भएको भनिएको छ र योभन्दा अगाडि सार्वजनिक गरिएका प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको विवरण, सम्पत्ति विवरण 2076-77 आर्थिक वर्षको चाहिँ नेपाली जनताले जान्न पाउने किसिमबाट त्यहाँ राखिएको छैन। त्यसो भने के हो त गर्नुपर्ने, के हो त गरे, के हो अन्त्यमा भनिदिनुहोस्। होइन, मैले दुईटा कुरा भन्छु। अहिले त उहाँहरूले यतिकै पनि कानुन संशोधन नहुँदा पनि उहाँहरूले आफ्नो डिस्क्लोज गर्नुपर्छ, एसेट डिस्क्लोज गर्नुपर्छ। अब एसेट मात्रै डिस्क्लोज, सम्पत्ति मात्रै डिस्क्लोज गर्ने होइन कि उहाँहरूका सम्बन्धहरू, पूर्व सम्बन्धहरू के हुन्, उहाँको आउटर एक्टिभिटिजहरू के छ, उहाँहरूका नातागोताहरू के पर्छन्, उहाँहरूलाई कोले भेट्छन्, कोले फोन गर्छन्, उहाँहरूको चाहिँ टेलिफोन नम्बरहरू, सबै कुराहरू डिस्क्लोज गर्नुपर्छ। त्यसकारणले उहाँहरूले सम्पत्तिको मात्रै कुरा होइन, अब कानुन सुधार गर्दाखेरि उहाँहरूको सम्पत्तिको मात्रै डिस्क्लोज गर्ने होइन कि खास गरेर यो हाई र्याङ्किङ उपल्लो तहमा बस्नेहरूको अरू सम्बन्धहरूको, उहाँहरूको टेलिफोन, उहाँहरूको आफै जातिको को हुन्छ, कसले सम्पर्क गर्छ, यो सबै कुरा चाहिँ डिस्क्लोज गर्नुपर्छ। हुन्छ ओमजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। सार्वजनिक पदमा बसेर नेपाली जनताको करबाट पालिनुभएका आदरणीय मन्त्रीज्यूहरूलाई यहाँहरूको हुन त यहाँहरूलाई थाहै छैन होला के कस्तो हामीले त बुझायौँ, त्यसपछि के भयो, यो सार्वजनिक भयो या भएन थाहा छैन भन्ने खालको अभिव्यक्ति पनि हामीले सुनेका छौँ। त्यसो नगरौँ। लोकतन्त्र बचाउनको लागि चाहिँ तपाईँ लड्नुभएको छ भने पारदर्शिता र सुशासनका निमित्त तपाईँले अहिले काम गर्नु पर्दैन। आफ्नो कुरा चाहिँ व्यवहारमा लागू गर्दा तपाईँ चाहिँ खै मैले त दिएको हो सम्बन्धित निकायलाई, सार्वजनिक भयो कि भएन भनेर तपाईँ पनि मिल्छ, पटक्कै मिल्दैन। औँला ठड्याएर भनिरहेका छौँ। सार्वजनिक पदमा बसिसकेपछि लोकतान्त्रिक आचरण देखाउनको लागि र व्यवहार हो लोकतन्त्र भनेको, लोकतन्त्र भनेको व्यवहार हो, सिद्धान्त हो, लोकतन्त्र भनेको जीवन पद्धति हो। त्यो कार्यान्वयनमा आएको देख्न पाऊँ। नेपाली जनताले यसमा हेरिरहेका छन्, हिसाब किताब राखिरहेका छन्। यो विषयलाई हामी यसै छाड्दैनौँ, फेरि पनि उठाउनेछौँ। र दर्शकवृन्द, हामी यतिखेर हामी सहयोगी अभियान र सहयोगी हातहरूले निरन्तर काम गरिरहनु भएको छ। टोखा चण्डेश्वरीको पवित्र सेवा समाजमा रहेका 60 जना वृद्ध र अनाथ बच्चाहरूलाई एभेन्यूज पहल अभियान अन्तर्गत खाद्यान्न
गर्न पुर्याइएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ आशा समूहका मधु बस्नेत सहित लक्ष्मी महत, टोखा चण्डेश्वरीको पवित्र सेवा समाजमा रहेका 60 जना वृद्ध र अनाथ बच्चाहरूलाई 10 बोरा चामल, तेल, नुन, दाल सहित 20 कार्टुन पिउने पानी एभिन्यूज पहल अभियान मार्फत पवित्र सेवा समाजकी संस्थाकी सञ्चालिका दीक्षा झापागाईलाई हस्तान्तरण गरिएको छ। र जहाँ समस्या छ, जस्ता खालका समस्या छन् त्यही विषयलाई उठान मात्र गर्ने होइन, समस्या समाधानको पहललाई निरन्तरता दिने एभिन्यूज पहल सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको यो विशेष प्रस्तुति। भोलि पनि हामी यस्तै खालका विषय र समस्या लिएर मात्र आउने छैनौँ, समस्या समाधानको पहलसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त नमस्कार।